मेरो नाम रामप्रसाद अधिकारी, घर त्रिवेड़ी चोक, फर्म चाहिँ सापुरा चोक राम बाग में। यो फार्म दर्ता गरेर पालेको चाहिँ 5 वर्षदेखि 6 वर्ष हुन लाग्यो, त्यसभन्दा अलि पहिलाबाट गर्दै आएको हो। फर्म में अहिले चाहिँ गाई र भैँसी छन्। गाई र भैँसी चाहिँ कतिवटा र कुन जातका छन्? भैँसी मुर्रा, गाई चाहिँ होलिस्टन र जर्सी छन्। कतिवटा दुहुना अथवा ब्याउनी के छ? अहिले दुहुनी भन्दा ब्याउनी धेरै छन्, दुहुना चाहिँ अलि कम छन्, ब्याउनी चाहिँ अलि धेरै मात्रामा छन्। मेरो यो कृषि पेसा गर्ने कसरी सोच आयो भन्दा, बाहिर जाने मसँग सबै साथीहरू बाहिर जाने लट भयो, त्यसपछि मैले चाहिँ कृषि फार्म गर्न पर्यो भनेर मैले कृषि फार्मतिर चाहिँ सोच बनाएर कृषि फार्म गर्न लाएँ। सुरुमा चाहिँ मैले चाहिँ 10वटा 12 सुरु गरेको हो, अनि अब चाहिँ बनाउँदै बनाउँदै गएर चाहिँ मेरो चाहिँ 50वटासम्म बनाउने लक्ष्य छ। यो चाहिँ कति क्षेत्रफलमा छ? यो चाहिँ यो मेरो अहिले यो कम्पाउन्ड गरेको यो तारबार सबै यो फर्म मात्रै गरेको चाहिँ 8 कट्ठामा छ। 2 बिघामा चाहिँ घाँस छरेको छु। आफ्नो जग्गा हो कि भाडामा? यो चाहिँ भाडामा हो। आफ्नो चाहिँ 1 बिघामा चाहिँ आफ्नोमा घाँस छ, अरू चाहिँ लिजमा हो। यसको चाहिँ वार्षिक रूपमा चाहिँ यो 8 कट्ठाको चाहिँ 48,000। यो संरचना सबै आफैले बनाएको हो, यसको भाडा मात्रै 48,000। दुध चाहिँ कति लिटर दिन्छ? गाई बस्तुको दूध चाहिँ मेरो अलि पहिला चाहिँ 200 लिटर थियो बिहान बेलुका गरेर, अहिले चाहिँ ब्याउनी र धेरै भएको हुनाले अलि अलिक कम छ। यहाँ चाहिँ खटिन त लामै समय खटिनुपर्छ। बिहान चाहिँ लगभग 3:30 बजेबाट उठ्नुपर्छ, बेलुका 7 बजेसम्म चाहिँ यहाँ काम भइरहेको छ। यहाँ स्टाफहरू चाहिँ छन्, 2जना यो फर्ममा काम गर्ने अनि अरू 2जना चाहिँ बाहिर घाँस काट्ने, छुट्टाछुट्टै छ। कृषि विभागमा मैले अध्ययन गर्थेँ, पोखरा पृथ्वीनारायण क्याम्पसमा पढ्थेँ, त्यसपछि त्यहीँबाट फर्म गर्ने सोच भएर मैले फर्म गर्न थालेँ। सुरुमा मैले लगानी चाहिँ यो संरचना बनाउने र वस्तु किन्ने हेरेर 25 लाखबाट लगानी गरेँ। अहिले महिनाको चाहिँ तपाईको चाहिँ दूधको रेसियो हेरेर हुन्छ, दूध कति हुन्छ, दूधको क्षमता हेरेर अब त्यो भैँसी कति ब्याउनी छन् कति लैना छन् भनेर हुन्छ। मेरो चाहिँ यो महिनाको चाहिँ यो सबै भैँसी यताउता गर्दाखेरि महिनाको 5 लाख जति आउँछ। खर्च चाहिँ बढी हुन्छ यसमा, कहिले बिरामी हुन्छन्, कहिले चाहिँ अब यस्तै हो, भैँसी कुनै गाई भैँसी कुनै राम्रा पर्दैनन्, त्यस्तो भयो भनेदेखि चाहिँ खर्च चाहिँ बढी आउँछ। दर्ता गर्नभन्दा अगाडि त मैले पोखरामै गरेँ केही समय, लगभग मैले 4-5 वर्ष दर्ता गर्नुभन्दा पहिला पनि गरेँ, पोखरामा नै गरेँ मैले। त यहाँ चितवनमा आएपछि दर्ता गरेरै गरेँ मैले फर्म। गाई भैँसी पाल्दाखेरि चुनौती भन्दा चाहिँ छन्, किन भन्दा कहिले गाईलाई यो थुनेलो बढी हुने सम्भावना, अनि यो अहिले अनेक यो रोगहरू के भाइरल रोगहरू यस्ता के अनेक रोग आएका छन्, यो रोगको बारेमा चाहिँ धेरै भएको हुनाले अब सरकारबाट चाहिँ खासै कुनै सुविधा यो रोगको बारेमा पनि त्यति राम्रो गरेको देखिन्न, आफैले चाहिँ यसलाई चाहिँ ध्यान दिएर गर्नुपर्ने देखिन्छ। दुध चाहिँ आफ्नै गैँडाकोट डेरीमा आफ्नै हो, बिहान बेलुका म आफैले पुर्याउँछु दुध। समय चाहिँ डेरीमा चाहिँ दिदीलाई भान्जालाई राखेको छु, यता चाहिँ म आफैले हेर्छु। हाम्रो परिवार चाहिँ यहीँ छ, यहीँ फर्ममै बस्छ, हामी यहीँ हेर्छौँ। डेरी सञ्चालन गरेको चाहिँ मैले फर्म खोलेदेखि त दुध चाहिँ आफ्नै डेरीबाटै बेचिरहेको छु। लगभग तपाईको चाहिँ फर्म र डेरी गरेर महिनैको डेरीबाट फर्म गरेर त्यही 6 लाख जति आम्दानी हुन्छ। पेसाबाट ठिकै छु, राम्रै छु, अब बाहिर नजाने सोच बनाएर चाहिँ गरेको भएर चाहिँ मलाई त्यति असन्तुष्ट चाहिँ छैन यो पेसाबाट। सबै घर परिवारको सपोर्ट र साथ छ। रोग ब्याधहरू छ, लागिरहेको छ बेला बेलामा, चाहिँ कहिले खोर्यात हुन्छ, कहिले यो अहिले भएपछि के त्यो शरीरमा चाहिँ फोकाफोकी हुने रोगहरू के रोगहरू आइरहेको थियो। त्यो रोगबाट चाहिँ मेरो फर्ममा चाहिँ त्यो रोग भएन, मैले पहिल्यै चाहिँ भ्याक्सिन किनेर लगाएँ, पछि चाहिँ नगरपालिकाबाट पनि दिने दिएर चाहिँ लगाउनु भयो अरूले, तर मैले चाहिँ त्यो थाहा पाउने बित्तिकै भ्याक्सिन ल्याएर लाएँ। यदि यो यहाँ चाहिँ रोकथाम गर्नका लागि कसरी कहाँबाट परामर्श लिनुहुन्छ? मैले चाहिँ एउटा सर हुनुहुन्छ यता विकास चोकमा, एउटा उहाँ सरलाई नियमित फर्मलाई चाहिँ देखाउँछु र चाहिँ अरू चाहिँ सामान्य चाहिँ अलि जटिल अवस्था आयो भने रामपुरबाटै मैले चाहिँ डाक्टर बोलाउँछु। यो काउमेट चाहिँ मैले अनुदानमा चाहिँ पाएको होइन, आफैले चाहिँ किनेर चाहिँ राखेको काउमेट हो। काउमेट सबैलाई छैन, त्यहाँ चाहिँ जुन जुन गाईहरू लैना थिए तिनीहरूलाई मात्रै छ, अरूलाई छैन काउमेट। यो काउमेट राख्दाखेरि फाइदा हुँदो रहेछ। मैले पनि अब यो काउमेट राख्न फाइदा बेफाइदा भनेर मैले यो अहिले थोरैलाई राखेको छु। यो चाहिँ घुँडाको समस्या चाहिँ अलिक कम हुँदो रहेछ क्या। काउमेट राख्दाखेरि घुँडामा चोटपटक लाग्ने समस्या, घुँडा दुख्ने समस्या त्यो काउमेटले चाहिँ जोगाउँदो रहेछ। त्यो पेसा देखेर ठिकै छ, अर्को अरू देशमा जानुभन्दा आफ्नै देशमा गरेर गर्दाखेरि राम्रो हुन्छ। यसलाई खटिन पर्यो, सक्न पर्यो, यो गर्दा ठिकै हुन्छ भन्ने कुराहरू हुन्छन्। यो गाई भैँसीलाई परालको पानी कहाँबाट कसरी व्यवस्था गर्नुहुन्छ? पराल चाहिँ बाहिर अब यो कताबाट यो सर्लाईतिर यता बाहिरबाट ट्रकमा ल्याउने। दाना चाहिँ अहिले मैले डिडिसीको दाना खुवाइरहेको छु। दाना र चोकर चाहिँ पनि त्यहीँ डिडिसीको दाना ल्याउने गोदामबाटै त्यहीँ दाना चोकर एउटै साउले धार्नुहुन्छ। नेपालमा अरू पेसा पनि थियो, आखिरमा कृषि पेसामा नि यो पशुपालनै गर्ने सोच विचारले कसरी लाग्यो? यो पहिला हजुरबाले बारले पनि घरमा एउटा दुईवटा वस्तु पाल्नुभएको थियो, त्यसमा चाहिँ हामी त्यसैबाट खेल्ने हुँदी गरियो। त्यो कारणले गर्दा वस्तु फर्म गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर त्यो सोचबाट चाहिँ मैले फर्म गर्न चाहिँ सोच बनाएको। म चाहिँ सानोमा चाहिँ वहीँ पोखरै पढ्थेँ, लाचोको पोखरा घर चाहिँ माछापुछ्रे गाउँपालिका वडा 4 हो। पहिला त्यही महिनामा पढ्दै थिएँ, त्यसपछि पढ्दा पढ्दै म चाहिँ पृथ्वीनारायण क्याम्पसमा +2 पढ्न थालेँ। त्यसपछि +2 ब्याचलर पनि त्यहीँ गरेँ। त्यस पछाडि चाहिँ अनि फर्म गर्नुपर्छ भन्ने सोच चाहिँ घरमै पालेका वस्तुहरू देखेपछि गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ यो व्यवसाय सुरु गरेको। अहिलेसम्म यहाँको भरतपुर महानगरपालिका कृषि ज्ञान केन्द्र अथवा अरू कुनै निकायबाट चाहिँ अथवा वडा कार्यालयबाट केही सहयोग पाउनुभयो अथवा अनुदान पाउनुभएको छैन? अहिले मैले चाहिँ अनुदान यो भरतपुरकै नगरपालिकाकै मातहतमा होला। यो कम्पाउन्डिङ र यो गोदाम चाहिँ मैले त्यो अनुदानबाटै बनाएको, त्यहीँबाटै गरेको मैले। अहिले चाहिँ अहिले हो, अहिलेको वर्ष गयो गत वर्षमा। हजुर, जस्तो यो कृषि पेसा लागिराख्नु भएको छ, जो अझ अरू पनि बेरोजगार हुन्छ, यहाँको स्थानीय निकाय अथवा केन्द्रीय निकाय कार्यालयहरूले चाहिँ यस्तो पेसामा चाहिँ कस्तो कार्यक्रमहरू ल्याइदिन्छ? कृषि पेसा गर्न यो कृषि पेसा गर्नेहरूलाई कस्तो चाहिँ अब जुन ब्याङ्कबाट चाहिँ लोन सहुलियत लोन चाहिँ ल्याइदिए हुन्थ्यो। एउटा कुरो अप्ठ्यारो परेर गाई बस्तुहरू बढाउन चाह्यो भने, गाई बस्तुहरूले फर्म अझै बढाउन चाहँदाखेरि सहुलियत लोन भयो भने केही कृषकलाई राहत मिल्थ्यो। अनि यो दबाई औषधिको बारेमा चाहिँ नगरपालिकाले अथवा सरकारले केही नियमित चाहिँ यो ल्याएर चाहिँ यसलाई चाहिँ दबाईको बारेमा बढी चाहिँ प्राथमिकता दियो भने अझ सहज हुन्थ्यो कि भन्ने मेरो विचार हो। यो भिडियो हेर्न आएको मान्छेले जो चाहिँ यो गाई पालन अथवा अरू केही पेसा गर्छु भनेर कसरी सल्लाह सुझाव दिन चाहनुहुन्छ? यो गाई पालन पशुपालन गर्दा यो भिडियो हेरेर यदि कुनै पनि व्यक्तिले चाहिँ गर्न चाहनुहुन्छ भने यसलाई अलिकति यसको बारेमा चाहिँ जानकारी लिएर मात्रै गर्नु होला। जानकारी नलिकन गर्दाखेरि चाहिँ वस्तु कस्तो छ त्यो बारेमा थाहा हुँदैन, थाहा नभएपछि त्यो वस्तुले कति दुध दिन्छ पनि थाहा हुँदैन। त्यो भएर चाहिँ यसलाई चाहिँ गर्दाखेरि गर्नभन्दा पहिला विशेषज्ञसँग केही जानकारी लिएर गर्दाखेरि चाहिँ उत्तम हुन्छ। यो चितवन अथवा चितवन बाहिरका मान्छेहरूले हेरिरहनु भएको छ, हजुरको यही ठाउँमा आएर अवलोकन गर्न अथवा जुन लिन चाहनुहुन्छ उहाँहरूले चाहिँ कसरी हजुरलाई सम्पर्क गर्न सक्नुहुन्छ? यदि यहाँहरूले केही जानकारी लिन पर्यो अथवा चाहिँ केही हजुरसँग इच्छा भएदेखि चाहिँ मेरो फोन नम्बर 98 462 69 440मा सम्पर्क गरेर दूध अथवा अन्य जानकारी लिन सक्नुहुन्छ। अन्तिममा मैले सुन्न बिर्सेको र हजुरले भन्नुपर्ने कुरा केही छैन भन्न सक्नुहुन्छ? अरू केही नै होइन, यही नै हो। अरू समग्रमा चाहिँ यही नै हो। अरू केही जिज्ञासा भयो भने त्यही नम्बरमा फोन गरेर सोध्न सक्नुहुन्छ।